जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्यलम्बितां भुजंग तुंग मालिका तमड्ड मड्ड मड्ड मन्निनाद वड्ड। नमस्ते, हार्दिक स्वागत छ। नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई युट्युब च्यानलमा। हामी च्यानलमा ज्योतिष वास्तु हस्तरेखा सम्बन्धी केही न केही जानकारीहरू लिएर आउँछौँ। तपाईँहरूलाई के कस्तो लागिरहन्छ? यदि मनपर्छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। र आज हामीहरूले लिएर आएको टपिक्स भनेको कस्तो कोठी हुँदाखेरि, अर्थात् कुन ठाउँमा कोठी हुँदाखेरि व्यक्ति अत्याधिक कामुक हुन्छन् र त्यस्ता व्यक्तिहरू पतिले पत्नीलाई प्रेममा राख्न सक्छन् र पतिले पत्नीलाई राम्रोसँग प्रेम गर्न सक्छन्। त कार्यक्रमलाई अगाडि बढाउँ। यसरी नै कोही व्यक्तिको हातमा शुक्र पर्वत अर्थात् बुढी अम्लाभन्दा मुनिको भाग र चोरी अम्लाभन्दा मुनिको भाग जुन फुलेको भाग हुन्छ हामी त्यसलाई शुक्र पर्वत भन्छौँ। र यदि शुक्र पर्वतमा कोही व्यक्तिको कोठी छ भने यस्ता व्यक्तिहरू अत्याधिक कामुक हुन्छन् र यस्ता व्यक्तिहरूले काम वासनाको कारणले गर्दाखेरि कतिपय ठाउँमा विवादमा पर्नु परेका स्थितिहरू पनि देखा पर्न सक्छन् र यस्ता व्यक्ति साथीको बिचमा अर्थात् प्रेमलाई धोका दिने चान्सहरू पनि अलिक धेरै पनि देख्न सकिन्छ। यसरी नै छातीको बिचमा अर्थात् लेडिजको पनि अथवा जेन्ट्सको पनि यदि छातीको बिचमा कसैको कोठी छ भने यस्ता व्यक्तिले प्रेममा राम्रो सफलता हात पार्न सक्छन् र यस्ता व्यक्तिको प्रेम अत्यन्त राम्रो र यस्ता व्यक्तिहरूले गरेको प्रेममा धोका पाइन गाह्रो पनि मान्न सकिन्छ। यसरी नै पिठ्यौँमा यदि पिठ्यौँमा कसैको कोठी छ भने यस्ता व्यक्तिहरू साह्रै धेरै रोमान्टिक हुन्छन् र यस्ता व्यक्तिहरूको दाम्पत्य जीवन रोमान्टिकमै नै व्यतीत हुन्छ र बुढेसकालसम्म वृद्ध अवस्थामा पनि रोमान्टिकमा नै व्यस्त रहन रुचाउँछन्। यसरी नै कोही व्यक्तिको घुँडामा चाहिँ कोठी छ भने यस्ता व्यक्तिहरूको दाम्पत्य जीवन अत्यन्त राम्रा हुन्छन् र यस्ता व्यक्तिहरूले प्रेम सौन्दर्यको कारणले गर्दा दाम्पत्य जीवनलाई राम्रो बनाउन पनि सक्दछन्। यसरी नै दाहिने आँखामा कोठी अथवा कोही व्यक्तिको दाहिने आँखाको आँखा नानीभित्र कोठी छ भने यस्ता व्यक्तिहरू परस्त्रीगामी हुन्छन् र अरूसँग गमन गर्न रुचाउने र यस्ता व्यक्तिको केवल एउटा प्रेम अथवा एउटा प्रेमी मात्र हुँदैन, धेरै प्रेमीहरू पनि हुन सक्दछन्। यसरी नै माथिको ओठमा यदि कसैको कोठी छ भने यस्ता व्यक्तिहरूले प्रेम असाध्यै धेरै राम्रो गर्दछन् र यस्ता व्यक्तिहरूसँग गरेको प्रेममा खासै धेरै धोका पाइँदैन। यसरी नै बायाँ ओठमा तल्लोपट्टि कसैको कोठी छ भने यस्ता व्यक्तिहरू अत्याधिक कामुक हुन्छन् र काम वासनामा लिप्त रहन पनि रुचाउँछन् र यस्ता व्यक्तिहरूले सधैँ काम वासनामा मात्रै मन लगाइराख्ने सोचिराख्ने जस्ता क्षेत्रहरूतिर पनि देख्न सकिन्छ। यसरी नै केटाको दायाँ छातीमा कोठी छ भने यस्ता व्यक्तिहरूले पत्नीलाई असाध्यै धेरै माया गर्छन् र यस्ता व्यक्तिहरूको दाम्पत्य जीवन सबैभन्दा धेरै राम्रो मान्न सकिन्छ। यसरी नै दायाँ गालामा कोठी छ भने यस्ता व्यक्तिहरू पनि अत्याधिक धेरै कामुक भएको हामीहरूले देख्न सक्दछौँ। यसरी नै ओठमा कसैको तल होस् अथवा माथि ओठमा कसैको कोठी छ भने यस्ता व्यक्तिहरू पनि काम वासनामा मस्त रहन रुचाउँछन् र यस्ता व्यक्तिहरूले पनि प्रेम गरेको राम्रै देख्न सकिन्छ। तर हामीहरूले जुन यो कोठीका बारेमा तपाईँहरूलाई जानकारी गरायौँ केवल यो एउटा शकुन शास्त्र अन्तर्गत हाम्रो कुन क्षेत्रमा कहाँ के हुँदाखेरि कस्तो शकुन मिल्दछ, कस्तो फाइदा मिल्दछ भन्ने जानकारीहरू मात्रै हुन् कि कृपया एउटा चिजलाई मात्र हेरेर डिसिजन नलिँदा राम्रो मान्न सकिन्छ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित